Lights, camera, action. नमस्कार, म दयाराम पाण्डे। रमाइलो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्दछु। दर्शकवृन्द, नेपाली चलचित्रलाई नेपाली आँखाले हेरौँ, नेपाली चलचित्रलाई नेपाली मनले माया गरौँ। नेपाली चलचित्रका सकारात्मक पक्षहरूका बारेमा हामी वकालत गर्दै आइरहेका छौँ। यो क्षेत्र मर्यादित र सङ्गठित हुनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। विगत केही महिनादेखि कलाकारहरू एक आपसमा गाली गलौज, आरोप प्रत्यारोपमा उत्रिरहेको पाइएको छ। वास्तवमा यस्तो किन त? एउटा सानो इन्डस्ट्री छ र यसलाई राम्रो गन्तव्यसम्म पुर्याउने हामी सबैको नै दायित्व हुन्छ। यहाँले थाहा पाउनु भएको छ, आज हामीसँग नेपाली चलचित्र क्षेत्रमा एउटा उदाउँदो तारा भन्न चाहन्छु, किनकि उहाँको एक्टिङ हेरेर धेरै दर्शकहरू उहाँको फ्यान भइसक्नु भएको छ, शुभचिन्तक हुनुभएको छ। साम्राज्ञ राज्यलक्ष्मी शाह, हजुर उहाँसँग कुरा गर्छु। त्यसै गरी हामी जोडिनेछौँ नीति शाहसँग, जो चर्चित मोडल हुनुहुन्छ। त्यस्तै गरेर हामी सम्भव भएसम्म प्रदीप खड्कासँग जोडिनेछौँ, उहाँ पोखरामा हुनुहुन्छ। पछिल्लो समयमा नायक भुवन केसी र साम्राज्ञीको विवाद निकै चर्किएको छ र बिचमा आएर निर्देशक शोभित बस्नेतले साम्राज्ञीका विषयमा बोलेको विषय पनि चर्चामा नै रहेको छ। वास्तवमा आज हामी यी र यस्तै विषयमा साम्राज्ञ राज्यलक्ष्मीसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते। के छ, सन्चै हुनुहुन्छ? हजुर। के छ दिनचर्या, कस्तो बित्दैछ यहाँको अचेल? ठिकै छ, राम्रै भइरहेछ। एभ्रिडे नयाँ नयाँ च्यालेन्ज आइरहेछ। सो यो लकडाउनको पिरियड करिब 4 महिनाभन्दा लामो समय भएको छ। एउटा आर्टिस्ट, एउटा स्टारको लागि घरमै बस्दा कस्तो अनुभव हुने रहेछ? त्यही हामीहरूको त फेरि काममा बिहान उठेदेखि रातिसम्म काममा दौडादौड हुन्छ। एकैचोटि खाली हुँदाखेरि चाहिँ कहिले काम गर्नु पाइदियो हुन्थ्यो चाहिँ हुन्छ। हजुर। अनि कलाकारहरू यो जस्तो अहिले अलिकति फुर्सदमा भएर यस्तो किसिमको जुन हल्लाहरू आएको छ, एक अर्काबीच आरोप प्रत्यारोप लगाउने जुन प्रचलन जस्तै देखिएको छ, यो फुर्सद भएर हो त्यस्तो लाग्छ यहाँलाई? मैले त आरोप लगाएन नि। मैले त मलाई भएको कुरा मसँग राम्रो नराम्रो मैले अब यो धेरै भाषणमा जब छोटो कति 5 वर्ष मात्रै भाषामा आएको होइन। अनि यो 5 वर्षमा मसँग राम्रो भएको नराम्रो भएको मलाई लागेको, मैले भोगेको कुरा मैले सिम्पली दुईवटा बाटो बोलाएको छु नि त, राम्रो पनि नराम्रो पनि। तर मैले कसैलाई यो औँला देखाएर त्यो त भनेर कहिले पनि त्यस्तो गरेको छैन। जस्तो यो 5 वर्षको अन्तरालमा यहाँले सिनेमाहरू जुन गर्नुभयो, चर्चामा पनि रहे, यहाँ आफू व्यक्तिगत रूपमा पनि चर्चामा रहनुभयो। हजुर। जस्तो साम्राज्ञी लिएपछि चाहिँ सिनेमा सुरक्षित हुन्छ है, यसको बिजनेस व्यापार भन्ने एक किसिमको छाप परिसकेको थियो। तर यो जुन हल्ला फिजियो, यसले गर्दा व्यक्तिगत रूपमा यहाँलाई पनि असर पर्छ जस्तो लाग्दैन? त्यस्तो त भएको छैन, किनकि धेरैजना हुन्छ जसले चाहिँ मेरो काम र मेरो मेहनत चिन्नु भएको छ होइन। अनि के अरे म फेरि कस्तो छु भने मैले केही कुरा बिगारिरहेको छु भने मैले काममा सुधार ल्याउनु पर्छ भने पनि म सुधार्नु एकदमै ट्राई गर्छु कि 110% दिनु पनि तयार छु कि म खट्नु पऱ्यो भने जस्तो सुकै भोक प्याज निन्द्रा बिर्सेर पनि म त्यसै काम गर्ने मान्छे होइन। सो त्यस्तो अहिलेसम्म केही असर त पारेको छैन होइन। यही हप्ता म 2टा मुभी साइन गर्दैछु होइन। एउटा अलरेडी साइन भएकै मुभी छ। यही कोरोनाले गर्दा, अब कोरोनाको बेला आई डोन्ट थिङ्क सो इट्स सेफ पनि हजुरको। अनि त्यसको माथि फेरि अर्को 2टा स्क्रिप्टको त कुरै भइरहेछ। सो काम चाहिँ रोकेको छैन। त दर्शकहरूले जुन आइडल मानेका थिए नि साम्राज्ञीलाई, त्यसमा दर्शकहरूको फ्यान फलोइङ कमी हुन्छ जस्तो लाग्दैन? हजुर, मेरो वेल विशर्सहरूले त बुझ्नु भएको छ होइन। उहाँहरूलाई थाहा छ पनि मैले बोलेको कुरा मैले गलत बोले होइन। सबैजनाले आफूलाई भोगेको कुरा, आफूलाई भएको कुरा बोल्नु पाउँछ। कुनै पनि कानुनीमा त्यो कुनै कानुनमा पनि लेखा छैन कि आफूले भोगेको कुरा आफूले बोल्नु पाउँदैन भनेर कुनै पनि कानुनमा छैन। सिम्पली मैले त्यही कुरा हो, अब आफूले आफ्नो कुरा गर्दाखेरि म गलत छु भने आई डोन्ट नो, मैले गलत केही गरेकै छैन, मैले त आफ्नो बारेमा मात्रै बोले। सो उहाँहरूले जे होस् बुझ्नु भइराख्नु भएको छ, बुझिदिइराख्नु भएको छ र एकदमै सपोर्ट गरिराख्नु भएको छ। जुन तपाईँको भिडियो सार्वजनिक गर्नुभयो नि यहाँले आफैले बोलेर, त्यो भिडियो पछि नै यो किसिमको हल्लाहरू आएको हो मार्केटमा। त्यो भिडियो सार्वजनिक गर्नको लागि कसैबाट उकसाट यसलाई भएको थियो? म हेर्नु बच्चा होइन होइन, पहिला पो बच्चा थिएँ होइन। मैले जुन चाहिँ घटना बनाएको छु, मैले
एउटा मात्रै घटना भनेको छैन, छुट्टै छुट्टै भिन्न भिन्न मुभीको मैले 3टा मुभीदेखि लिएर 8वटा मुभीसम्मको कुरा गरेको छु होइन, जर्नीको कुरा हेरेको छु। म जब 17 वर्षको थिएँ मुभी लाइनमा आउँदा, अहिले म 24 इयर्सको होइन, 17 र 24 इयर्सको ग्यापमा मैले होइन राम्रो नराम्रो सबै कुरा गरेको छु। कसैले मलाई उक्साउनु पर्दैन होइन, मैले कसैले भनेर म उक्सिने मान्छे पनि होइन। म मेरो मर्जीले हो कि, म साम्राज्ञी हो, म कसैको होइन। म आफ्नो मर्जीले बोल्ने हो, आफूलाई लागेको कुरा आफ्नो बारेमा बोल्नु जसले पनि पाउँछ। तर यतिका वर्षसम्म चुप हुनुहुन्थ्यो, 8 वर्षमा 8 सिनेमा गर्नुभयो, होइन त्यही पनि म चुप थिइनँ। बोल्नुभएको थियो? हजुर, मैले 2 वर्ष अगाडि पनि मैले कतिचोटि हरेक इन्टरभ्यूमा भनेको छु, म 2 वर्ष अगाडि पनि बोल्नु खोजेको थिएँ, बोले पनि थिएँ होइन। अनि मैले बोल्दाखेरि त्यति बेला फेरि के भयो भने त्यति बेला म झन् इन्डस्ट्रीमा आएको 2 वर्ष पनि राम्ररी भएको थिएन होइन। त्यति बेला पनि मैले बोल्दाखेरि धेरैजनाले मलाई नराम्रो भन्नुभयो होइन, धेरैजनाले मलाई चुप लगाउनु खोज्नु भयो। अनि धेरैजनाको कल मेसेजेस एकदमै त्यो गाली गलोच यस्तो यस्तो आउनु थाल्यो कि, अनि म त यस्तो पो हुँदो रहेछ भने होइन। अनि म त ल ठिकै छ, बिस्तारी राम्रो टाइम आयो भने। अनि यो जस्तो राम्रो टाइम मलाई कुनै लागेन, किनकि यो टाइममा हामीहरू आफूलाई चिनेर हुन्छौँ कि हामी दौडभागमा यति बिजी हुन्छौँ कि हामी बिर्सिन्छौँ कि हामी आफूको हो र हामीले गरेका कुराहरू हुन के छन् ध्यानमा राख्नु बिर्सिन्छौँ कि। सो त्यही हो। तपाईँले त एउटा यति सम्भावित चलचित्र क्षेत्रको साम्राज्ञी भनेपछि 1 नम्बरको नायिका भनेर पनि भनियो होइन, विगतका वर्षमा यहाँले काम पनि गर्नुभएको छ, अनि त्यो अनुसारको मेहनत कामप्रतिको लगाव देखिन्छ नै पक्कै। तर साम्राज्ञीलाई कन्ट्याक्ट गर्न भेट्न एकदमै गाह्रो छ, फोनै रिसिभ गर्दैन, कन्ट्याक्टमै हुँदैन भन्छन् नि हो। त्यसको लागि मैले म्यानेजर राखेको थिएँ होइन, बाबुराम दाहालजी उहाँ मेरो म्यानेजर हुन्थ्यो। तपाईँहरूसँग पनि मैले डिस होममा काम गरेको पनि हाम्रै म्यानेजर थ्रुबाटै हो होइन, हाम्रो बाबुरामजीबाटै हो। अनि उहाँले नै डिल गर्नुहुन्थ्यो, अनि उहाँले मलाई भन्नुहुन्थ्यो एकदमै राम्रो काम जरुरी मान्छे हो भने नानी मै गर्छु अनि म तिमीलाई भेटाउँछु, हुन्छ दाइ भनेर म त्यसरी गर्थेँ। म्यानेजर राख्नु त्यो प्रचलन राम्रो हो, एउटा सजिलो बनाइन्छ, सबै त्यो भार हुन्छ नि, किनकि हामी आफै पनि यत्तिकै खटेर काम गरिरहेको हुन्छ होइन। हल्का सजिलो पारिदिन्छ आफ्नो काम। जसले साम्राज्ञीलाई भेट्छ, तपाईँसँग कुरा गर्छ, पक्कै पनि उसलाई चाहिँ थाहा हुन्छ साम्राज्ञीको मन कस्तो छ अथवा काम गराइ कस्तो छ भनेर। त अलिकति दम्भ छ साम्राज्ञीमा, अलिकति घमण्डीपन छ भने जुन त्यो एक किसिमको छाप परिरहेको, यसबारेमा क्लियर पारिदिनुहोस् न आज। घमण्डी भन्दा फेरि कसले हल्ला फैलाएको पनि उहीँ उफ्रिनु भएको छ होइन, उहीँले नै हल्ला फैलाउनु भएको होइन। ठिकै छ, बट हेर्दाखेरि पनि के गर्नु, भगवान्ले मलाई घमण्डी फेसै दिएको छ कि, मैले बनाएको होइन, म जन्मेको नै यसरी होइन, एकदमै छुच्चो मुख देख्छु कि मेरो। तर मसँग तपाईँहरू नै मसँग हाँसेर राम्ररी बोल्नु भयो भने म तपाईँहरूसँग राम्ररी नै बोल्छु। अब कसैले मलाई हेपेर मलाई त्यसरी एउटा हुन्न, अफकोर्स हेप्दाखेरि त रिस उठ्छ नि त, मसँग राम्ररी बोल्नु भयो भने राम्ररी बोल्छु। तपाईँले मलाई अब त्यसै नै अब हेप्नु खोज्नुभयो भने म पनि त्यसै नै जवाब दिन्छु। अलिकति प्रसङ्ग जस्तो अहिले त यहाँ माथि पनि मुद्दा दायर गरेको खबर पाएका छौँ भुवन केसीले होइन, कति बोल्न मिल्छ यहाँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। टेलिभिजन भयो, हामी प्रत्यक्ष प्रसारणमा छौँ। खास के भएको र यो इस्यु यसरी आयो, ड्रिम्समा के भएको थियो पोखराको सुटिङमा? ड्रिम्समा धेरै कुरा भएको थियो होइन, कति कुराहरू त मैले यस्तो कुरा देखाएको छु कि मैले बोल्नु मिल्दैन। जस्तै उहाँहरूले बनावटी झुटो बोल्दै मलाई नराम्रो बनाइराख्नु भएको छ, अरूहरूलाई बोल्नु लगाइराख्नु भएको छ होइन। अनि जुन चाहिँ यो गाँजाको पनि कुरा निकाल्नु भयो, त्यहाँ सेटमा कसले गाँजा खान्छ खाँदैन होइन उहाँहरूलाई नै थाहा छ। इफ हुन्न नत्र पत्ता लगाउँछ भने पनि अनुसन्धान गरे हुन्छ कि हजुरले, दुधका दुध पानीका पानी हुन्छ कि कसले गाँजा खान्छ र कसले गाँजा खाँदैन भन्ने कुरामा। अनि सबैभन्दा घिनलाग्दो लाजलाग्दो कुरा उहाँले जुन चाहिँ मेरो आमाको कुरा निकाल्नु भयो। न त त्यो मान्छेले अहिलेसम्म मेरो आमालाई भेटेको छ, न त मेरो आमाले कहिले देखेको छ कि। सो अचम्म लाग्दो रहेछ कि मान्छेले एउटा आफ्नो आवाज उठाउँदा र आफ्नो एउटा सिम्पल मलाई यस्तो भएको थियो बोल्दाखेरि 100जना मान्छे माथि आउँदो रहेछ कि नराम्रो बनाउन। अनि त्यही हो, मैले त मुभीमा मलाई भएको कुरा मात्रै बोले, मैले त उहीँले गरे हो भने सुन नि मैले, मलाई यस्तो भएको थियो, मेरो रुममा यसरी एकजना मान्छे आएको थियो, म एकदमै रोएको थिएँ, पुलिस पनि आएको थियो त्यो दिन होइन। तर भोलिपल्ट चाहिँ मलाई चित्त दुखेको थियो कि उहाँले एकदमै
एकचोटि पनि हुन्न, एउटा कन्सर्न हुन्छ नि। उहाँ त भन्नुपर्दा मेरो हजुरबाको उमेरको हो उहाँ। उहाँ भनेको भुवन केसी? हजुर, उहाँ त मेरो हजुरबाको उमेरको। उहाँले एकचोटि पनि कन्सर्न दिनु भएन, उल्टो हाँस्दै हाँस्दै जोक बनाउनु भएको थियो कि त्यो कुरा म कहिले पनि बिर्सिँदैन। मलाई यस्तो राम्रो याद छ त्यो इन्सिडेन्ट, किनकि त्यति बेला भर्खर त्यो एउटा उमेरमा मैले भर्खर काम गर्नु थालेको थिएँ, भर्खर 12 क्लास पास गरेको थिएँ, अनि हस्टेलमा बस्ने बच्चा होइन। त्यति बेला हस्टेलबाट एकैचोटि म त्यो खुला मैदानमा छोडे जस्तो थियो कि म त्यहाँनिर त्यस्तो भएको थियो कि। सो त्यो कुराहरू मलाई याद छ, अनि मैले कति कुराहरू देखाएको छु त्यो म बोल्दिनँ, किनकि त्यो बोल्ने कुरा होइन। त्यसको माथि अब यो त लिगल प्रोसेसमा गइसक्यो, अनि लिगली नै अब जसरी पनि फाइट गर्ने। यहाँले अहिलेसम्म पनि ठम्ब्याउन सक्नुहुन्न यहाँ सुतेको बेडरुममा राति को छिरेको थियो? राति को छिरेको थियो भन्दाखेरि एकजना होटलमै बसेकै कोही मान्छे नै थियो कि, हाम्रै क्र्युको पनि हुनसक्छ कि होटलकै को हुनसक्छ, कोही छिरेको थियो। तर मैले ठ्याक्क हात समातेर कराउँदाखेरि भाग्यो कि त्यो मान्छे। अनि त्यसपछि पुलिस पनि आएको थियो, तर मलाई चाहिँ के भन्यो भने के झ्यालबाट भाग्यो? हजुर हजुर, झ्यालबाट जम्प गरेर भाग्यो होइन। अनि त्यसपछि गएर म आधी घन्टा चिच्चाएर रोएँ, कोही आएन। त्यसपछि गएर रवि मामा होइसिन्थ्यो। रवि मामा हाम्रो ड्रिम्सको प्रोडक्सनमा होइसिन्थ्यो होइन, प्रोड्युसर होइसिन्थ्यो। तर उहाँलाई पनि अब जाल साझी गरेर उहाँलाई निकालिदियो कि। अब त्यो उहाँले बोल्नुहुन्छ, मैले बोल्दिनँ त्यो। मलाई के अरे उहाँले नै बोल्दा ठिक हुन्छ, किनकि उहाँलाई थाहा छ उहाँलाई के फ्रड गरेको थियो भनेर। सो उहाँले बोल्दा बेटर होइन, अनि त्यही हो। त्यो मान्छे त्यत्रो क्रू हुँदा पनि यहाँलाई त्यति बेला सपोर्ट गर्ने रातिमा एउटा नारीले चिच्याउँदा कराउँदा कोही पनि भएन? कोही पनि आएको थिएन। म आफै ढोका रुँदै रुँदै ढकढकाउनु जानु परेको थियो। अनि यहाँले भनिसकेपछि युनिटको मान्छेले जो क्याप्टेन हुन्छ, क्याप्टेन अफ द सिप, डाइरेक्टरले के भन्यो त यहाँलाई? उहाँ त सुतेर बसिराख्नु भएको थियो, उहाँ आउनु भएन। अनमोलको काकी अनि उहाँ क्र्युकै कतिजना पनि उठ्नु भएको थियो होइन। पुलिस पनि आउनु भएको थियो। त्यसले पुलिस आएपछि त उठ्छ नि त मान्छे, तर उहाँ र उहाँको गर्लफ्रेन्ड चाहिँ सुतेर बसिराख्नु भएको थियो रुममा होइन। भोलिपल्ट चाहिँ उठ्नु भयो, तर उहाँले एकदमै मजाकी वेमा हँसाएर उडाउनु भयो कि। त्यही हो। अनि मलाई चाहिँ मैले त्यही फर्स्ट भिडियोमा, मेरो पहिलो भिडियोमा त्यही भनेको छु, मसँग यस्तो आई वाज हरास्ड, मलाई हरासमेन्ट भएको थियो होइन। मेरो रुममा यस्तो भएर म हरास भएको थिएँ। त्यो बेलामा एकजना मान्छेले हाँसी उडायो, त्यो कुरा मलाई एकदमै नराम्रो लागेको थियो। मेरो फर्स्ट भिडियोमा मैले त्यति मात्रै भनेको छु, मैले हेरेको छु। अनि त्यो खानापिनाको म्यानेजमेन्ट अलिकति तलमाथि यो राम्रो भएको थिएन, त्यो अर्को मुभीको उहाँको होइन। तर उहाँले त सबै मेरै हो भन्दै उफ्रिँदै गइराख्नु भएको थियो कि। म त अरे यार, अब हो मैले इङ्ग्लिसमा बोलेको छु, तर त्यस्तो गाह्रो वेमा पनि बोलेको छैन मैले, बुझ्नु त पर्ने उहाँले। अब आइरहनु अब कसैले उहाँलाई उक्साएको। हजुर, जस्तो डिसमको एडमा 1 2 3 डिसम प्रे यहाँ ब्रान्ड एम्बेसडर भएर काम गर्नुभयो, त्यसको विषयमा हामी केही बेर पछि आउनेछौँ। यही कुरा अलिकति क्लियर गरौँ। जस्तो यहाँले अरू 2टा फिल्महरूलाई पनि इङ्गित गर्नुभएको थियो आफ्नो भिडियोमा, यस? हजुर। उहाँहरूबाट केही प्रतिक्रिया आएन? आएन, उहाँ मात्रै उठ्नु भयो। भन्नाले 2टा फिल्म चाहिँ जस्तो ए मेरो हजुर 2 र इन्टरमिट टु लन्डनमा मैले नाम ल्याएको छैन, लिन चाहनुहुन्न? ओके, मैले अहिलेसम्म कुनै पनि नाम लिएकै छैन दाइ। मैले त आफूलाई भएको कुरा मात्रै बोलेको। मैले अहिलेसम्म कसैको न त मुभीको नाम ल्याएको छु, न त नाम नै ल्याएको छु कसैको होइन। त्यो त कसैले नबोल्दा चाहिँ भुवन केसीबाट किन यो जस्तो मैले भन्छ नि को चोर भन्दै खुट्टा काट्ने भन्दा आफ्नो खुट्टा उठाउँछ नि, त्यो भइरहेछ कि। मैले यहाँ टिपेर पनि राखेको छु, म एकचोटि पढेर सुनाउँछु। खाना नपाएको भन्दै सामाजिक सञ्जालमा रोइ क्राइ गर्ने हिरोइन अहिले कुन फिल्मको नाम बेचेर खाइरहेकी छिन्? सामाजिक सञ्जालमा बराबर सञ्जालमा यो के रहेछ अभिनय सामाजिक सञ्जालमा गर्ने बराबरको अभिनय चाहिँ फिल्ममा गरे हुने नै भनेर उहाँले असार 14मा स्टेटस लेख्नु भएको छ। अनि कस्तो तपाईँले के पाइराख्नु भएको छ यसबाट? मैले त्यो आक्रोशन आइरहेछ न। अनि यो आक्रोश आउनुपर्ने कारण चाहिँ के? यहाँमै किन भुवन केसीले यति लामो समयसम्म इन्डस्ट्रीमा योगदान दिनुभएको छ नि त, यहाँ त एउटा जस्तो नयाँ न्यू डेब्यू गर्न यहाँलाई मौका पनि दिनुभएको हो अभिनय गर्ने। किन यो तपाईँहरू बिचमा यो क्लास हुनुको कारण चाहिँ के हो खास? उहाँले जहिले पनि मैले उहाँलाई जहिले पनि इन अ वे रिस्पेक्ट दिएको थिएँ होइन, रिस्पेक्ट गर्थेँ, नट एनिमोर गर्थेँ होइन।
किनकि उहाँसँग मैले एउटा मेरो फर्स्ट मुभी नै उहाँसँग भएर एकदमै स्पेसल थियो त्यो कुरा बट देन अफकोर्स उहाँको बिहेभियर त हरेक केटीलाई थाहा छ होइन यो मुभी इन्डस्ट्रीको हरेक मान्छेलाई थाहा छ उहाँको मुभीमा जुन चाहिँ एउटा योगदान छ एकदमै राम्रो योगदान छ त्यो त म कहिले पनि नराम्रो त भन्दिनँ तर भित्र मान्छे कस्तो हुन्छ त्यो त हामीलाई मात्रै थाहा छ होइन जसले उहाँसँग एक्चुअली पर्सनली भेटा छ उहाँले तपाईँसँग जसरी क्यामेरामा बोल्नुहुन्छ त्यो भिन्न हुन्छ तर भित्र भिन्न हुन्छ कि त्यो मलाई मात्रै थाहा छ अनि किनकि मैले यो कुरा निकालेँ मैले त नाम तोकेको थिएँ तर उहाँलाई थाहा छ नि त्यो उहाँ नै हो भनेर अनि उहाँ आफै उफ्रिँदै ए मैले लिएर आएको यसले मलाई हेपेको भनेर उहाँले त्यसै लेख्नु भएको होइन जापानको कुरा गर्दा अवार्डको कुरा गर्दा त यहाँले नाम पनि किटान गर्नु भयो नि हजुर जापानको कुरा जुन अवार्डको कुरा थियो त्यसमा त यहाँले नामै किटान गरेर भोन केसी भन्नुभएको छ नि मैले नाम भनेको छुइनँ मैले कुनै पनि नाम भनेको छैन इन्डस्ट्रीमा बुझ्यो बाबा भनेर आयो गाला जोड्यो बाबा त भने नि तर मैले नाम त भनेको छैन नि त म नाम किन भने म त एटलिस्ट अनि यो शैली भोन केसीको हो भन्ने त इन्डस्ट्रीमा हुनेलाई थाहा छ नि त्यो त इन्डस्ट्रीलाई हुनेलाई थाहा छ नि बाहिरको मान्छेलाई त थाहा थिएन नि तर उहाँले आफैले त्यो गर्नुभयो केही छैन होइन जापानको कुरामा चाहिँ के भएको थियो नि जापानको कुरामा पनि मैले यही कुराहरू नै निकालेको थिएँ होइन मैले तपाईँलाई गुरु मान्थेँ होइन गुरु मान्छु पनि तर मलाई ठिक लागेन केटी मान्छेले त कुरा काटेको सुहाउँदैन भने तपाईँ त झन् मेरो हजुरबाको हुन्न तपाईँले अब अङ्कल भनेको त मान्नुहुन्न जे होस् भन्नुपर्दा हजुरबाकै उमेर हो होइन उहाँ तर त्यस्तो उमेरको मान्छेले झन् कुरा काटेको त घिनै लाग्छ मलाई यस्तो सानो इन्डस्ट्री छ यो होइन घुमिफेरि हामी एकअर्कासँग काम गर्न पुग्छौँ कि नपुगे पनि त्यो एउटै सराउन्डिङको मान्छेहरूसँग हामी काम गर्न पुग्छौँ होइन अनि उहाँहरूबाट मैले सुन्छु नि त उहाँले कस्तरी मेरो पछाडि अगाडि हाँसेर बाबा बाबा भनेर हाँसेर बोल्नुहुन्छ तर पछाडि मेरो बाबामा कस्तो अशब्द कुराहरू गर्नुहुन्छ अनि त्यो राम्रो लाग्दैन कि त्यो एकदमै त्यो चित्त दुख्दो कुरा हो मैले त्यो कुरा निकालेको थिएँ उहाँले त्यति बेला अनि फेरि उहाँले त्यसै नै यसरी अँगालो मार्दै कुनामा गर्दै लग्नुभयो अनि मलाई ल ल ल ल अङ्कल गरेर मैले भागेँ हो कि उहाँबाट तर आई डोन्ट नो तपाईँको छोरीलाई यसरी समातेर तपाईँलाई मनपर्छ होला नै सोच्नु न इमेजिन गर्नु न म तपाईँको छोरी रे तपाईँलाई यसरी च्यापेर यसरी पुरा गरेर मुख यसरी त्यो मुख गनाउने मुख यसरी ल्याएर यसरी त्यो कसैलाई मन पर्दैन उहाँ न त मेरो बुवा हो न त मेरो दाइ हो होइन न त मेरो बोयफ्रेन्ड नै हो उहाँ कोही पनि होइन मेरो गुरु हो होइन तर गुरु पनि त ठ्याक्क आफ्नो गुरु भएपछि गुरु पनि त आफ्नो त्यही अनुसारले नै पेश आउनु पर्यो नि जस्तै अहिले सिनेमा क्षेत्रका व्यक्तित्वहरूबाट चलचित्रकर्मीहरूबाट सहकर्मीहरूबाट यो तपाईँको मुद्दामा चाहिँ कतिको सपोर्ट पाइराख्नु भएको छ चलचित्रभित्रकै मान्छेले सपोर्ट गरेको छ कि छैन यसलाई सपोर्ट गर्नुभएको छ धेरैजनाले गर्नुभएको छ अफकोर्स अब मलाई आफै पनि अब अगाडि आउनु भनेर त म कहिले पनि त्यसै गर्दिनँ कि किनकि यो कुरामा आवाज उठाएको नै मैले हो होइन तर सपोर्ट धेरैजनाले गर्नुभएको छ इभन के अरे न्युज पेपरदेखि लिएर सबैमा उहाँले मेरो बारेमा बोलिदिनु पनि भएको छ कि मैले एकदमै सही मुद्दामा बोलेको भनेर किन धेरैजनाले आँट गराएको छैन तर यो कुरा भइरहेको वर्षौँदेखि हो यस्तो कुराहरू भित्रभित्र कतिजनालाई भएको छ कतिजनालाई भएको छैन तर यहाँले जुन सेकेन्ड भिडियो बाहिर ल्याउनु भयो त्योभन्दा अगाडि त त्यति ठुलो चर्चा भएको थिएन नि होइन यहाँले नि त्यो मलजल दिएको अलिकति चर्काउन लागेको जस्तो देखियो वहीँबाट भएको थियो जब उहाँले आफैले स्टेटस लेख्नु भएको थियो किनकि उहाँले जसै हेपेर स्टेटस लेख्नु भएको छ जति तैँले तिमीले रियल लाइफमा एक्टिङ गर्छौ त्यति मुभीमा पनि गयो हुन्थ्यो उहाँको मुभीमा मैले कति उहाँकै मुभीमा मैले राम्रो एक्टिङ गरेर यति अवार्ड जिताएको छु उहाँलाई नै थाहा छ कति अवार्ड जिताएको छु भनेर तर उहाँले पनि त साम्राज्ञी भनेर नाम कोड गरेर त भन्नु भएको छैन लेख्नु भएको छैन मैले पनि त नाम त ल्याएको छैन नि सो त्यही हो यो चाहिँ के उहाँले आफैले बरु डियर साम्राज्ञी जी गर्दै यत्रो लेटर लेख्नु भएको छ मलाई अनि त्यसपछि कलाकार सङ्घमा गएर इन्भेस्टिगेसनको गर्नुभएको छ होइन अनि उहाँले जुन चाहिँ मेरो पनि छोरी छ मेरो पनि स्वास्नी छ भनेर भनिराख्नु भएको छ नि सो उहाँले जुन चाहिँ मलाई कुरा गरिराख्नु भएको छ उहाँले आफ्नो छोरी स्वास्नीलाई त्यस्तो गर्न सक्नुहुन्छ या कसले गरेको देख्नु सक्नुहुन्छ अनि हरे नमस्ते धन्यवाद
एकदमै मैले तर माने। ड्रिम्समा त यहाँ सेटमा नगएर दुःख दिनुभएको थियो भनेर पछि फेरि 1 लाख पठाइदिन्छु भन्ने कुरा आयो, यो चाहिँ के हो, क्लियर उहाँले गर्नुहोस् जुन न। चाहिँ यो 5 लाखको कुरा गर्नुभएको छ नि, पहिला मलाई प्रुफ लिएर आऊ, मैले कुन चाहिँमा 5 लाख मागेको छु होइन। उहाँले के अरे मलाई एक त पैसै दिन कुरा गर्नुभएको थियो, अनि उहाँको गर्लफ्रेन्डले के अरे 50,000 ल्याउ न त, यो त हाम्रो अब हाम्रोलाई त यो धेरै त्यो हो भनेर त्यस्तो यस्तो कुरा गर्नुभएको थियो कि। अनि मैले 4 महिना यस्तरी खटेर दुःख गरेर काम गरेको छु, यही हो भयो। मलाई बरु मलाई चाहेन, मलाई पैसा पनि चाहेन, तपाईँ अर्को हिरोइन खोज्नु, अर्को हिरोइन ल्याएर काम गर्नु, मैले त्यति सिम्पली भनेर फोन स्विच अफ गरेर घरमा बसेको। त्यसपछि साकार ओझा तपाईँले चिन्नुहुन्छ कि हुन्न, साकार ओझाले मलाई वर्कसपको बेला एकचोटि बाइकमा मलाई घर पुऱ्याइदिएको थियो कि उसले। अनि त्यसपछि गएर साकारलाई कल गरेर यसको घर कहाँ हो, के अरे यसलाई छिटो फकाउनु पर्यो भनेर साकार बाइक चलाउँदै आएको हो, पछाडि के अरे उहाँ अङ्कल चाहिँ गाडीमा आउनु भएको। अनि त्यसपछि गएर मेरो घरमा आएर काम गर्न आऊ मसँग भनेर, त्यसपछि मैले घरमा छिर्नु दिनँ उहाँलाई। उहाँ मेरो डिरेक्टर भयो भने मैले उहाँलाई घरमा छिर्नु दिनँ। त्यसपछि मेरो मामुले भैँसीपाटीको हाम्रो काठमाडौँ क्याफेमा बसेर उहाँले मलाई चेक दिनुभएको। कतिको? 1 लाखकै। भनेपछि यसमा दुःख दिइएको अथवा सुटिङमा आउँदिन, पुलिस लगाउँछु भन्ने त्यस्तो केही भएको होइन? त्यही त मलाई अचम्म लाग्यो, घिन लाग्दो लाग्यो। जसै बोलिराख्नु भएको छ नि, प्रुफ ल्याउनु न त, कुन चाहिँ प्रुफमा कुन चाहिँ आधारमा। यहाँसम्म साकार ओझा होइन, ऊ पनि मुभीमा हो होइन, उसले मलाई कल गरेर यो त अति नै भयो, यस्तरी घिनलाग्दो झुट बोल्यो। त्यो मसँग जुन चाहिँ मसँग भएको, मलाई मेरो रुममा आएको कुरा पनि होइन भन्दैछ, पुलिस पनि आएको खोइ हामीलाई याद छैन भन्दैछ। मतलब म किनकि केटी मान्छे हो नि त, यो एकदमै यो बुझ्नुभयो नि। अनि त्यसपछि गएर साकारले पनि मैले आफैले त पुऱ्याइदिएँ हो, पुलिस कहाँ थियो, ऊ त आफै तर्सेर अब हिरोइन काम गर्न आउँदैन, यत्रो 4 महिना सुटिङ भइसक्यो, हामीले त पैसा दिनुपर्छ भनेर मैले त तेरो घरमा पुऱ्याइदिएँ हो नि भनेर साकारले आफैले। अनि त्यही त, अनि कसरी यिनीहरूले यस्तै हो मान्छे, किनकि तैँले बोलिस्, तैँले चाहिने कुरा सही बोलिस्, अब आफू गलत नदेख्नुको लागि यिनीहरू आफू सही बन्नु खोजिरहेको छ तँलाई गलत देखाएर। तपाईँलाई लाग्दैन कुनै बेला तपाईँ यसरी बोलिरहनु भएको छ मिडियामा तपाईँको करियरमा असर पर्छ? फेरि मैले यो दोहोऱ्याएँ। लाग्दैन मलाई त। इफ गलत नियतको मान्छेले मलाई गलत सोध्छ भने होइन, आई डोन्ट नो, म अफकोर्स उहाँले गलत सोच्नु भएको छ भने मतलब उहाँले एउटा महिलालाई भएको कुरा एउटा उहाँले बुझ्नु भएन। किन 5 वर्षपछि आएर बोलिस्, किन भुवन केसी जस्तो मान्छे भनेर जे सोच्नुहुन्छ त्यो उहाँको हो कि। तर आउने मान्छे मैले एउटा राम्रै बोलेर मैले एउटा काम गरेर साँच्चै मेहनत गर्ने बुझ्नु भएको मान्छेहरूले पनि उहाँले त मलाई अफ गरिराख्नु भएको छ त। जस्तै सिनेमा लाइनमा के भनिन्छ, कसैको पनि स्थायी भनेको लङ टर्म शत्रु कसैको पनि हुँदैन, लङ टर्म मित्र पनि कोही बन्न सक्दैन भनेर भनिन्छ। भोलि तपाईँको कुरा मिल्यो अनि ड्रिम्स 2 मा नायिका खेल्ने भनेर फेरि भुवन केसीले अफर गर्नुभयो भने खेल्नुहुन्छ? आई डोन्ट थिङ्क सो। अहिले यो विषयमा केही सोच्नु भएको छैन? र जस्तो अहिले पछिल्लो समयमा यहाँले फेसबुकबाट जति पनि चलचित्र कर्मीहरू आफ्ना छन् सबैलाई हटाउँदै अनफ्रेन्ड गर्दै जानुभएको छ, इभन मी। हजुर मलाई तपाईँलाई पनि भएको थियो। कारण चाहिँ के हो? फेसबुक पेज छ मेरो पब्लिकमा होइन, मेरो इन्स्टाग्राम पनि पब्लिकमै छ, अनि एउटा मेरो फेसबुक अकाउन्ट मात्रै हो जो त्यहाँनिर मेरो फ्यामिली र फ्रेन्ड्स छ। अनि जुन चाहिँ के अरे मैले आफ्नो मेरो फ्यामिली मेरो रिलेटिभ्सहरू होइन उहाँहरू के गरिराख्नु भएको छ मैले त्यही फेसबुकबाट थाहा पाउने होइन। तर जहिले पनि त्यही न्युज मात्रै आइरहेको हुन्छ होइन। अनि मलाई त्यो इन अ वे मलाई त्यो ठिक लागेन कि एउटा त कुरा हुन आफ्नो फ्यामिलीलाई प्रायोरिटी दिउँ न, फ्यामिली र फ्रेन्ड्स भनेर मैले कसैलाई डिसरेस्पेक्ट गरेँ होइन। तर कतिजनाले साम्राज्ञी तिमीले मलाई हटाइदिएर रहेछ फेसबुकबाट, हो दाइ मन नदुखाउनु, तपाईँको नम्बर मसँग छ, मेरो नम्बर तपाईँसँग छ। तर यो चाहिँ खालि योपालि चाहिँ मैले यो मिडिया अलरेडी छँदैछ होइन, अनि यो फेसबुकमा मात्रै मैले फ्यामिली र फ्रेन्ड्स राख्नु खोजेँ भनेको। यो जुन केस नै भनौँ न, यो नआउन्जेलसम्म साम्राज्ञीलाई त्यति मिडियाको भर लाग्दैन थियो अथवा आवश्यकता परे जस्तो अथवा महत्त्व नदिए जस्तो लाग्थ्यो। यो केसले गर्दा साम्राज्ञीले आफैले मिडिया खोजेको भन्छन् नि कतिले, हो? मैले आफैले मिडिया भन्नाले मिडियामा आफै जाने, आफै बोल्न खोज्ने, हिजो जस्तो सिनेमामा काम गरेर होला मिडियामा इन्टरभ्यू दिन नचाहने त्यस्तो थियो साम्राज्ञी, अहिले चाहिँ इन्टरभ्यू दिँदै हिँडिरहेछ भन्छन् नि। मैले कहिले इन्टरभ्यू मिडियालाई दिएको छैन, त्यस्तो कहिले पनि भएको छैन। मैले जहिले पनि टेलिभिजन
यहाँसम्म रेडियो एफएम सबैलाई जहिले पनि मैले प्राथमिकता दिएको छु पहिलेदेखि कहिले नदिएको भएकै छैन मैले त पहिलेदेखि नै मैले त मेरो हरेक भिडियोमा पनि भनेको छु देखि लिएर सबैमा भनेको छु नि मैले मिडिया भनेको त हाम्रो साथी हो कि हाम्रो जसरी हामी झन् त हामी मुभी इन्डस्ट्रीमा छ हाम्रो साथी हो मैले कहिले पनि त्यसरी त भनेको छैन मैले टेलिभिजन एफएम रेडियो भनेर मैले काम गरेको मेरो डिरेक्टर्सहरूलाई पनि भनेको छु हामी टेलिभिजनमा जाउँ एफएममा जाउँ रेडियोमा जाउँ मैले जहिले पनि भनेको छु त्यसमा कुनमा चाहिँ तपाईँले पढ्नुभयो मलाई थाहा भएन है भन्नाले जुन यो मार्केटमा सुनेको छ यो अफवाह हो के मार्केटमा सुन्नुभएको छ त्यो बारेमा के भन्छ नि उहाँ 1 नम्बरको गजेडी हो होइन अनि उहाँले त्यो एउटा त्यो के तान्नुहुन्छ कि भन्नै आउँदैन कि त्यो बटो आवाज आउनेवाला के एउटा तान्नुहुन्छ कि होइन उहाँ हिँड्दाखेरि सेट पनि गाँजा गनाउने बुझ्नुभयो त्यो गजेडीले मलाई आज गजेडी भनिरहेको छ होइन मलाई त अचम्म लागेको छ फेरि त्यो मान्छे मसँग राम्ररी नै बोल्थ्यो कि तर फेरि उहाँले स्टेटस पनि लेख्नु भएको छ होइन मेरो पक्षमा पनि अनि के अरे उहाँको प्रोडक्सन टिमको पक्षमा पनि काजल फिल्म्सको पक्षमा पनि कसैलाई पनि नराम्रो भन्नु भएको छैन अनि मैले मेरो कुरा बोल्नु पाउँछु भनेर पनि लेख्नु भएको छ त्यसरी राम्ररी लेख्ने मान्छे भोलिपल्ट अब हाम्रो डिरेक्टरको घरमा हाँसेर फोटो खिच्नु भएको छ र त्यसको भोलिपल्ट इन्टरभ्यू दिनुभएको छ मतलब त्यो कसको आवेशमा आएर र कसले भनेर त्यो इन्टरभ्यू दिएको त्यो एकदमै साफ छ कि अनि कसले गाँजा खान्छ गाँजा खाँदैन होइन त्यो उहाँहरूलाई नै थाहा छ कि साँच्ची भन्नुपर्दा अनुसन्धान गरेपछि नि दुधका दुध पानीका पानी हुन्छ कि कसले खान्छ कसले खाँदैन भनेर हजुर तपाईँ गाँजा खानुहुन्न यसको मतलब अफकोर्स नट भन्नाले उहाँ आफै खाने उहाँलाई कसैले भन्न लगाइयो हजुर जुन त्यो फोटो हेरेपछि भुवन केसीको र गणेश सापकोटाको फोटो देखेपछि उहाँहरूको मिलोमतोमा त्यो भिडियो आयो र त्यो भिडियो हटाउनका लागि यहाँले दबाब दिनुभयो होइन त्यो भिडियो उहाँहरूले हामीले केस गर्न लाग्छ थाहा पाएपछि उहाँले हटाउनु भयो होइन उहाँको मिडियाबाट कल पनि आयो के अरे बेरोजगार मान्छे हो होइन के अरे गल्ती भयो उहाँसँग उहाँलाई माफ गरिदिनु भनेर पनि आयो कि कुरा अनि म त बेरोजगार होस् कि नहोस् कुनै महिला र आमाको बारेमा त्यसरी बोल्ने हो कुन चाहिँ आधारमा बोलेको र के छ पुष्टिकरण केही छ केही प्रुफ केही पनि छ त्यसरी चरित्र हत्या गर्नु पाइँदैन नि माफ गरिदिनुहोस् बिचरा भनेर त्यो जसै उहाँले भन्नुभयो नि मलाई एकदमै त्यो चाहिँ घिनै लाग्दो काम गराइएको हो कि त्यो भगवान गरोस् न त्यो कसैलाई नहोस् कुनै छोरा कि कुनै छोरीलाई कसैको फ्यामिलीलाई यस्तो नहोस् स्पेसली यो मिडियामा आएको फ्यामिली छ नि हामी एक्टर्स जति पनि छोरा होस् कि छोरी होस् कसैको फ्यामिलीले नि यस्तो कुरा झेल्नु नपरोस् जुन चाहिँ मैले झेलिरहेको छु त्यही हो गणेश सापकोटालाई प्रयोग गरियो भन्नुहुन्छ हजुर ओके अनि जस्तै भुवन केसीको सपोर्टिङमा गणेश सापकोटा बोले जस्तै शोभित बस्नेतले पनि भुवन केसीको सपोर्टमा बोलेको जस्तो यहाँको भनाइबाट देखिन्छ होइन यहाँ सिनेमा क्षेत्रमा नआएको भए त यहाँ वीरगन्जमा रिक्सामा हिँड्नुहुन्थ्यो अरे अहिले पनि हिँड्छु म त वीरगन्जको चेली हो होइन वीरगन्जमै जन्मेको रक्सोल वीरगन्ज भनेको त कलैया भनेको त मेरो घर हो वीरगन्जमा म रिक्सा अहिले पनि चढ्छु पहिला पनि चढ्थेँ त्यो त्यहाँको मजै त्यही हो कि रिक्सा टाङ्गा अब त्यसमा उहाँसँग के प्रब्लम छ मतलब कि रिक्सा टाङ्गा चढेर हामी सानो मान्छे हुने होइन यहाँसम्म त्यो जमानामा ऐश्वर्या वीरेन्द्र सरकारहरू पनि सवारी बक्सिँदा फेरि रिक्सा चढ्नु भएको थियो सो यो आई डोन्ट नो यो कुरा जुन ठाउँमा जे अभाइलेबल हुन्छ त्यही नै प्रयोग गर्ने हो ओके तर उहाँले भन्नुभएको छ बाथरुममा गएर लाइभ गर्नुभयो मिडियाको अगाडि आएको भए हुन्थ्यो त्यस्तो केही परेको भए पत्रकार सम्मेलन गरेको भए हुन्थ्यो भनेर भन्नुभएको छ त्यो मेरो कुरा हो नि त मैले लाइभ गरेको होइन एउटा सिम्पल भिडियो हो होइन मैले जोता गरे पनि जेमा गरे पनि मैले मेरोमा गर्छु भने मैले मेरोबाट बोलेको त्यो आई डोन्ट थिङ्क सो त्यो त्यस्तो ठुलो कुरा हो अनि तपाईँले चिन्नुहुन्न भनेर भन्नुभयो होइन म चिन्दिनँ भनेर चिन्दिनँ मैले उहाँको छोरालाई चिन्छु उहाँलाई मैले कहिले भेटेको छु न त उहाँसँग कहिले भेटेको छु न त कहिले बोलेको छु न त कहिले देखाएको छु मैले देखेँ भने त्यही इन्टरभ्यूमै हो जसै उहाँले मेरो नाम लिली फेमस भइराख्नु भएको छ नि उहाँलाई मैले देखेको नि हुन्न इन्टरभ्यूमा अहिलेसम्म मामु कसम मैले भेटेको छैन उहाँलाई सेटमा देख्नु भएन डिसम्मको
याद गर्नु भएन? मैले देखेकै छैन। सेटमा त हुनुहुन्थ्यो उहाँ। आई डोन्ट नो, मैले त कहिले कुरा पनि गरेको छैन। भन्नाले सलोन बस्नेतको बुवा सोभित बस्नेत चाहिँ डिसमको जुन एड थियो 1 2 3 डिसम फ्री, त्यो एड मेकिङको बेलामा जहाँ श्रीकाली चौरमा हुनुहुन्थ्यो त्यति बेला यहाँलाई याद भएन? मलाई त याद छैन, मैले त भेटेको पनि छैन, देखेको पनि छैन, न त बोलेको छ हामीले। यहाँसम्म जुन चाहिँ उहाँले मेरो हातबाट 2 लाख लिएर गए भनेर पनि भन्नुभयो नि, मैले अहिलेसम्म डिसोमको पैसा मैले आफै लिएको पनि होइन। बाबुरामजीले लिनुभएको, उहाँ मेरो म्यानेजर, उहाँले लिनुभएको। अनि डिसोमका एड पनि गर्ने भनेर उहाँको थ्रुबाट भएको। उहाँले कुरा गर्नुहुन्छ अनि उहाँले मलाई भन्नुहुन्छ अनि मैले डिसाइड गर्छु कि गर्दिनँ। सो मैले आई डोन्ट नो, मैले त अरूहरूले देखे पनि बोले पनि मैले अहिलेसम्म आम्ने सामने जस्तै तपाईँ र म बसेर बोलिरहेको छु नि, उहाँसँग जिन्दगी मैले गरेको छैन। अनि कसरी उहाँले 2 लाख रुपियाँ हातमा थमाइदिएको भनेर भन्नुभयो त? भगवान् जानोस्, अरूको काम र अरूको मेहनत जसरी उहाँले आफूले गरेको भनेर यस्तो सजिलो गरेर भनिराख्नु भएको छ, त्यसरी थाहा हुन्छ मान्छेको लेभल र एभ्रिथिङ के। आई डोन्ट नो, त्यो उहाँले नै जान्नुहुन्छ उहाँले किन त्यसरी कन्फिडेन्टली त्यसरी बोलिराख्नु भएको छ। अनि शोभितजीले त नचाएको रे नि त यहाँलाई, भन्नाले नाच्न सिकाएको, नचाउने मै थिएँ भनेर पनि भन्नुभएको छ। ए हो र, बिचारा हाम्रो कविराजजीलाई कस्तो चित्त दुख्यो होला। त्यो कविराजजीसँग काम गरेको त्यति बेला त हामी पनि सँगै थियौँ होइन, हामीले नै गरेको चिज थियो। कविराजजीलाई त धक्का नै पर्यो होला। म मेहनत म गर्ने, घाममा पसिना बाहे म नचाउने, अनि मेरो काम खोसेर यो फेमस भइरहेछ भनेर भयो होला कि बिचारा कविराजलाई त। अहिले केही बेरपछि हामी नीतिसँग पनि कुराकानी गर्दैछौँ होइन। मेरा प्राविधिक मित्रहरूलाई नीतिलाई कन्ट्याक्ट उहाँ आइपुग्न लाग्नु भएको छ होइन। प्रदीपजीसँग अहिलेसम्म कन्ट्याक्ट हुन सकेको छैन, पोखरामा हुनुहुन्छ। जस्तै शोभित बस्नेतले यति भन्नुका पछाडि के साम्राज्ञीको नाम लिएर फेमस हुन खोजे जस्तो लाग्छ? आई फिल लाइक उहाँ हुन हाम्रो त्यो अङ्कलको पनि आई थिङ्क चेला नै होला होइन उहाँ। आई डोन्ट नो के हो, तर त्यसरी आई डोन्ट नो कुन चाहिँ आधारले उहाँ त्यसरी बोलिराख्नु भएको छ। बरु मलाई पनि थाहा छैन किन भनेर, मलाई थाहा छैन किन उहाँले त्यसरी बोलिराख्नु भएको छ र किन गरिराख्नु भएको छ, थाहा छैन। अनि उहाँले फेरि एकदमै उहाँको अब इगो हर्ट भयो कि मैले चिन्दिनँ भनेर। चिन्दिनँ भन्ने मैले कहिले नभेटेको नबोलेको मान्छेलाई म चिन्दिनँ त भन्छु नि। पर्सनली मैले उहाँको बानी बेहोरा मैले कहिले देखेकै छैन, सुनेकै छैन। एकैचोटि मैले इन्टरभ्यूमा आएर देखायो, त्यो देखेपछि त झन् मलाई चिन्नु पनि छैन साँच्चै। कि यो पनि शोभित बस्नेतलाई भुवन घिसिङले यसो बोल भनेर बोल्न लगाएको जस्तो लाग्छ? लाग्ने त धेरै कुरा लाग्छ होइन, तर बोल्ने मान्छेमा पनि त हो नि त आफ्नो। बोल्ने मान्छेमा बोलाउने मान्छे त त्यस्तै भइहाल्यो होइन, तर बोल्ने मान्छेमा पनि हुन्छ नि त। म के यो सही गरिरहेको छु कि म यो गलत गरिरहेको छु भन्ने त्यो उहाँमा आफैमा हुनुपर्ने कुरा हो। तर त्यो इन्टरभ्यूमा उहाँले राजेश समालको, दिपाश्री नेरुलाको, पूजाको होइन लगायतका विभिन्न व्यक्तिहरूको बारेमा पनि बोल्नु भएको छ, कलाकारहरूको बारेमा पनि बोल्नु भएको छ। यहाँले नै प्रतिक्रिया दिनुको कारण के त? फेरि अरू त कोही बोले जस्तो लाग्दैन मिडियामा आएर। मलाई थाहा छैन, मैले त के भएको थियो नि, सलुनसँग म मिल्छु भने जस काम गर्दा मिल्थेँ नि त म। सलुनको के एउटा मुभी आएको थियो होइन, त्यो मुभीमा त्यही उहाँकै बुवाले गर्ने मुभी त होला नि। मुभीमा मैले के अरे एउटा सङको आएको थियो अनि मैले गरेको थिइनँ। बद्रीबहादुरको कुरा होला? आई डोन्ट नो कुन चाहिँ मुभी। पछि पूजा शर्मालाई खेलाइयो, त्यही होला सायद। यति बेला भने हामीसँग नीति शाह सम्पर्कमा आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ है, किन डिसमको एडमा सँगै काम गरेका थियौँ होइन। नीतिजी स्वागत छ यहाँलाई। थ्याङ्क यू, नमस्ते। हाई सम्रागी। हाई हाई, के छ? ठिक छ, के छ? अनि के अरे डिड यु हियर मैले भनेको थिएँ नि, डु यु नो दिस सोभित बस्नेत भन्ने चिन्छौ तिमीले? या वी स्पोक अबाउट इट हैन, म तिम्रोमा अनि तिमीले चिन्छौ, तिमीले के अरे भेटा छौ? नो, तिमीले आई मिन सम्रागीले नै मलाई भनेको हो अब यस्तो यस्तो भएको भने, बट देन मैले इन्डिभिजुअली चाहिँ उहाँलाई चिनेको चाहिँ छैन। अनि हामीलाई डिसोमा 1 2 3 गरेर कविराज दाइले गराएको कि सोभित बस्नेतले गराएको भनिदेऊ त। अब
कविराज दाईले नै गराउनु भएको कोरियोग्राफी, बट मैले भिडियो चाहिँ युट्युबमा होइन। अनि उहाँले चाहिँ सुविजीले चाहिँ मैले गराएको भनेर भन्नुभएको रहेछ सम्रागीलाई, तर होइन, म पनि त्यही थिएँ, प्रदीप पनि त्यही थियो, हामीले सँगै भिडियो गरेको, आई मिन यो डिस होमको एडभर्टिजमेन्ट गरेको हो। र कुनै पनि हालतमा सुविजीले हामीलाई सिकाउनु भएको थिएन, सबै कोरियोग्राफी चाहिँ हाम्रो यति दिन सुट भयो सबै कविराज दाई र उहाँको टिमले नै गराउनु भएको हो। थ्याङ्क यू निति, थ्याङ्क यू। म अलिकति नीतिजीसँग कुरा गर्छु। नीतिजी, यहाँले पनि सेटमा चाहिँ शोभित बस्नेतलाई भेट्नु भएन? हजुर, भेटिनँ, मैले धेरैलाई भेटेँ सेटमा, धेरै नयाँ मान्छेलाई भेटेँ, धेरै नयाँ मान्छे भेटेर साथी पनि बन्यो होइन। तर मैले त्यसरी म शोभित हो भनेर हाम्रो त्यसरी कन्भर्सेसन भएको चाहिँ मलाई याद छैन। आई डोन्ट थिङ्क सो हामीले भेट्यो, किनभने मैले भेटेकै हो भने त सम्रागी र प्रदीप पनि मसँगै थियो सायद, मसँग हामीसँगै थियो जाँदाखेरि पनि। सो उनीहरूले पनि भेट्नु पर्ने हो, बट हामी कसैले पनि भेटेनौँ जस्तो। भन्नाले यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न शोभित बस्नेतलाई? मैले चिन्दिनँ, मैले त्यही सम्रागीको यो इस्यु पछि उसले मलाई भन्यो र त्यसपछि मैले युट्युबमा भिडियो देखाएको थिएँ। म पनि अलिकति सकै भएको थिएँ, किनभने उहाँले सम्रागीलाई मैले सिकाएको भन्नुभएको थियो, बट हुन त कविराज दाईले सिकाउनु भएको हो, बट मैले चाहिँ भेटेको छैन। म एउटा कुरा जस्तो अन्त्यमा, साम्राज्ञी यहाँ राम्रो साथी पनि बन्नुभयो, डिसोमको एडले अलिकति नजिक पनि बनायो यहाँहरूलाई होइन। हामी त्यत्रो 6-7 दिनसम्म सुटिङ गरेका थियौँ, दिन रात नभएर ठुलो मेहनत परेको थियो, पानी परेको थियो, निकै दुःख गरेर यहाँले काम गर्नुभयो। जस्तो अहिले चाहिँ साम्राज्ञीको बारेमा जुन बजारमा हल्ला चलिराखेको छ नि, यसको विषयमा चाहिँ तपाईँको भनाइ के छ भन्नुहोस् त? आई थिङ्क सम्रागी is a very outspoken girl. उसले जे राइट हो उसले त्यही भन्छ, एज फार एज आई नो हर। र हामी साथी भएको पनि धेरै भयो। उसले माया गर्ने मान्छेलाई एकदमै माया गर्छ। शी इज नट अ ब्याड पर्सन एट अल, हाउ पब्लिक पर्सिभ्स हर एज होइन। शी इज अ भेरी गुड फ्रेन्ड, शी इज अ भेरी गुड इन्डिभिजुअल। अनि जसरी अब उसले त जे हो त्यही भनेको हो नि त, उसको आफ्नो उसले जे एक्सपिरियन्स गरेको उसले त्यो एक्सपिरियन्स सेयर गरे हो नि त। कसैको नाम पनि लिएको थिएन, मैले नै त्यो भिडियो हेरेको थिएँ। तर पछि अब जे आयो यो युट्युबमा प्लस अब न्युज पोर्टल जे भनिरहेछ, पब्लिकले जे कमेन्ट्स दिइरहेछ, यत्तिकै चाहिँ लेख्नु हुँदैन। इन्टरनेट हेज नाउ बिकम अ भेरी डेन्जरस प्लेस, बिकज अ लट अफ पिपल, आई मिन एभ्री वान क्यान गिभ देयर ओन ओपिनियन्स होइन। तर यहाँ सम्रागीलाई डिफेम गर्न जे कुरा भनिरहेछ त्यो चाहिँ मलाई लाग्दैन सत्य हो भनेर, किनभने ऊ एज अ फ्रेन्ड मात्रै होइन कि एज एन इन्डिभिजुअल पनि शी इज अ भेरी नाइस पर्सन, नट जस्ट बिङ अ फ्रेन्ड होइन कि मैले उसलाई उसँग काम गरिरहेको छु। सो यु नो मलाई चाहिँ लाग्दैन जसरी उसलाई मान्छेहरूले डिफेम गरिरहेको छ, इट्स नट ट्रु एट अल। त्यसो भए साम्रागीजीले अहिले जे बोलिरहनु भएको छ अथवा जे गरिरहनु भएको छ त्यो राइट हो? हजुर, किनभने अब इफ उसले आफ्नो एक्सपिरियन्स सेयर गरेको हो भने त उसले आफ्नो एक्सपिरियन्स सेयर गर्न त पाउँछ नि त होइन। उसले गल्ती गरेको त होइन नि आफ्नो एक्सपिरियन्स सेयर गरेर। नभए उसले झुटो कुरा बोलेको हो भने त ऊ यसरी ओपनली आएर कोही पनि कसैको पनि आँट आउँदैन यस्तो झुटो चाहिँ सत्य नै हो भन्ने जसरी कुरा गर्न कि उसले साँच्ची भएकै घटना कुरा गरेर त ऊ यसरी बोलिरहेछ नि। सो यसरी यो कुरा होइन उसले बोलेको झुटो हो भनेर त्यस्तो आरोप लाउने मान्छेहरू चाहिँ सायद अब किन त्यस्तो गरिरहेछन् मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ सम्रागी इज राइट र उसले आफ्नो एक्सपिरियन्स सेयर गरे हो। बलिउडमा जसरी कङ्गनाले आफ्नो एक्सपिरियन्स सेयर गर्छ, उसलाई चाहिँ ओहो कङ्गना इज अ लायनेस, सी इज अ फाइटर भन्यो। अनि हाम्रोमा चाहिँ अब एउटा एक्ट्रेसले एउटा फिमेल एक्टरले होइन यसरी आफ्नो एक्सपिरियन्स सेयर गर्दा चाहिँ किन यतिको क्रिटिसिजम पाइरहेको चाहिँ मैले बुझ्न चाहिँ त्यो चाहिँ सकिरहेको छैन। किनभने अझै सपोर्ट पो गर्नुपर्छ होइन। कुनै पनि जुनसुकै इस्यु भयो पनि कसैले यसरी आउटस्पोकन भएर बोलिरहेछ भन्ने सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने भोलि उसलाई मात्रै होइन मलाई पनि होला, अरू कुनै एक्टरलाई होला। सो सपोर्ट चाहिँ गरिदिनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ पब्लिकली, र गरि पनि रहेछन् होइन। तर एक दुईजनाहरूले चाहिँ अब जस्तै कविराज दाईले सिकाउनु भएको मलाई नै थाहा छ, प्रदीपलाई थाहा छ, तर होइन मैले सिकाएको हो उसलाई भनेर त्यसै नभन्नु पर्ने हो। यो जुन अहिले चर्चा परिचर्चा भइरहेको छ नि, यो कारणले गर्दा साम्राज्ञीको करियरमा असर पर्ला कि नपर्ला नीतिजी? हेर्नुहोस् त आफ्नो ओपिनियन हो, पर्ला कि नपर्ला
उसले राम्रो मुभिजहरू गरिरहेछ, ऊ आफ्नो उसको सोसियल मिडिया प्रेजेन्स एकदम राम्रो छ। त्यसरी भन्न चाहिँ मिल्दैन उसको यो क्रिटिसिजम पछि चाहिँ उसको करियर राम्रो हुँदैन भनेर, यो सोचाइ नै गलत हो जस्तो लाग्छ। ओके बिकज उसले शी इज अल्सो बिन वान अफ द रेभोल्युसनरी पर्सन जसले गर्दा चाहिँ नेपाली अडियन्सले चाहिँ नेपाली मुभी हेर्नु भएको के। सो सम्रागी हेज अल्सो प्लेड अ भेरी बिग रोल इन कलिउड नि। उसलाई त्यसरी एउटा क्रिटिसिजमले उसको करियर डाउन भयो भन्न त मिल्दैन नि त। केही She has सुन्नुहोस् massive followers on her social media platform होइन। हजुर त्यस्तो कुरा चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। ओके आफ्नो विचार राखिदिनु भयो, त्यस समय दिनुभयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू नीति। Thank you. Thank No you. problem. Bye. Take care. बाई। बाई। हामी कुराकानी गऱ्यौँ नीति शाहसँग, जस्तो उहाँ त यहाँको साथीको तरिकाले कुराकानी गर्दै हुनुहुन्थ्यो र क्लियर भयो डेसमको एडमा चाहिँ कविराजले नै नचाउनु भएको थियो, कविराज गतराजले भनेर होइन। कोरियोग्राफी उहाँले गर्नुभएको र यहाँले आफैले भन्नुभयो यहाँको म्यानेजर बाबुराम दाहालले यसको अग्रिमेन्ट गर्नुभएको थियो उत्तमजीको बुटिकमा होइन बिहानको समयमा। यो कुरा पनि मलाई पनि केही जानकारी भएर मैले यहाँ राखेँ यहाँमा होइन, किन हामीले पनि भन्नुपर्छ त्यति बेलाको कुराहरू। र अब जुन 10 करोडको मुद्दा हालियो अरे यहाँलाई, त्यो 10 करोडको मुद्दा हाल्नुपर्ने त्यस्तो के गर्नुभयो यहाँले? मैले आफ्नो बारेमा मलाई भएको कुरा बोलेर गल्ती गरेर 10 करोड हाल्नु भएको जस्तो लाग्यो उहाँले। तर मैले गल्ती त गरेँ होइन, तर उहाँले चाहिँ मैले बोलेको चाहिँ गल्ती थियो भनेर नै होला। अब साम्राज्ञीसित बोल्न पनि डराउला नि कति मान्छेहरू यस्ता केसहरूले होइन। यो त धेरै राम्रो कुरा हो। कतिजनाले म गलत कि म सही भन्ने धेरैजना हुन्छ होइन, तर बिकज मैले यो एउटा आवाज उठाएँ होइन, फ्युचरमा जो सुकै होस् हुन मेरो मुभी, हाम्रो यो मुभी इन्डस्ट्री मात्र होइन, हरेक फिल्ड वर्कमा गभर्मेन्ट सेक्टर होस् कि तपाईँको हरेक सेक्टरमा डक्टर नै होस् कि टिचर नै होस् कि, अबदेखि यस्तो कुराहरूमा नि एउटा मसँग गलत भइरहेछ भने म सहेर बस्नुहुन्न भनेर बोल्नु चाहिँ डराउनुहुन्न जस्तो लाग्छ। र गर्ने मान्छे पनि गर्नुभन्दा अगाडि 1000 चोटि सोच्नुहुन्छ होला कि। यसले इन्डस्ट्रीका जति पनि आएका कलाकारहरू छन्, महिला कलाकार, उनीहरूलाई चाहिँ एउटा लेसन हुन्छ भन्ने यहाँको भनाइ। महिला मात्रै होइन पुरुषलाई पनि हुनुहुन्छ, सबैजनालाई हुन्छ। इन्डस्ट्रीका मात्रै होइन, इन्डस्ट्रीका बाहिर पनि कि हरेक इन्डस्ट्रीमा सबैजनालाई चाहिँ एउटा आवाज गइरहेछ कि। अनि कतिजना डराउनु भएको मान्छेहरू पनि अब डराउनु हुन्न र यस्तो गलत काम गर्ने मान्छेहरू पनि गर्नुभन्दा अगाडि 100 चोटि सोच्नुहुन्छ। यहाँलाई लाग्दैन महिलामाथि मात्रै दुर्व्यवहार भएको छ, पुरुषमा चाहिँ भएको छैन फिल्म इन्डस्ट्रीमा? पुरुषमा पनि भएको छ। महिला मान्छे त बोल्नु डराउनुहुन्छ भने पुरुष मान्छे त झन् अब भएको छ बोल्नुहुन्न होला झन्। दुवैजना अब उहाँहरूको डिफ्रेन्ट हुन्छ होला होइन, काममा दुःख पाएको हो कि पैसा काम गरेको अनुसारले पेमेन्टै नदिएको, दिन्छु भनेर नदिएको हो कि होइन, अनि यो रोल दिन्छु भनेर पछि गएर सर्टेन कुरा पुरा नगरेर नदिने हो कि, धेरै कुरा हुन्छ कि। इन्डस्ट्रीमा मात्रै होइन धेरै ठाउँमा यस्तो कुरा हुन्छ। तर कतिजनाहरू चाहिँ अब आमा बुवाहरूले भनेको अनुसारले बच्चाहरूले यस्तो गरिदियोस् भन्दाखेरि बच्चाहरूले होइन मलाई यो गर्नु मन छ भने कतिजनाहरू आफ्नो फ्यामिलीको लागि पनि हुन मैले यति गरिसकेँ फ्यामिलीले के सोच्ला भने पनि कतिजना त्यो डरमा हुनुहुन्छ कि त्यो भ्रममा हुन्छ कि, धेरै कुरा हुन्छ कि यस्तोमा। पेमेन्ट यहाँको कसैसँग बाँकी छ अझै इन्डस्ट्रीमा फिल्म गरेका निर्माताहरूसँग? छ। कतिवटा फिल्ममा छ? एउटामा मात्र छ। एउटामा मात्र। अनि त्यसपछि अहिले चाहिँ कुरा भएको छैन पेमेन्ट दिनुहोस् भनेर? होइन, मलाई आफै माग्दा मलाई आफै लाज लाएर पुग्यो आएको क्या। आफै माग्दा लाज लाग्यो कि मलाई, अनि त्यसपछि मलाई चाहेन। उहाँहरूबाट रेस्पोन्स केही आएको छैन? कुन फिल्म थियो? म भन्दिनँ त्यो। ओके, छोडिदिनुहोस्, नभन्न मिल्छ होइन। उहाँहरूले आफै बुझ्नुहुन्छ। अब यति भएपछि बुझेर ल्याएर दिनुभयो भने त राम्रै हो नि होइन? चाहेन मलाई, राख यार त्यो पैसा त्यस्तरी, त्यो उहाँ त अब पुग्यो कि मलाई लाज लाग्यो। अब आउने मुभीमा म त्यसै नै मेहनत त म कुनै पनि गर्नु छोड्दिनँ, म मेहनत गर्छु नि। तर त्यस्तरी आफ्नो मेहनतको काम पैसा त्यस्तरी माग्दाखेरि चाहिँ हुन त्यो एउटा मन मर्दो रहेछ कि, यो त मैले पाउनु पर्ने कुरा हो नि त पारिश्रमिक भनेको। तर ठिकै छ, त्यहाँ पनि त अग्रिमेन्ट हुन्छ। जस्तो यहाँ अहिले यसरी बोलिरहनु त्यो अग्रिमेन्टको विषयमा पनि त यहाँ आवाज उठाउन सक्नुहुन्छ।
लिगल केसहरू गर्न सक्नुहुन्छ त्यो प्रोसेसेसहरू पनि भित्रभित्र सबै हामीहरूको त्यो गर्ने कुरा नै छ किनकि हजुरको तपाईँको यो हाम्रो चाहिँ जुन चाहिँ यो कन्ट्र्याक्ट्सहरू छ नि हामीहरूको एक्टर्सहरूको बिहाफमा चाहिँ एकदमै विक छ कि सो मेबी फ्युचरमा कलाकार सङ्घले हामीलाई हेल्प गर्नुहुन्छ होला यस्तो कुरामा ओके अनि जस्तो कलाकार सङ्घको कुरा निकाल्नुभयो जस्तो सङ्घहरूले के भन्छन् भन्दा सङ्घका जो लिडरहरू छन् भनौँ न मैले कति ठाउँमा देख्छु हामी साम्राज्ञी भन्छौँ अरू भन्छौँ कलाकार जो चलेका छन् आइदिउन् हाम्रा कार्यक्रममा भनेर भन्छौँ तर कहीँ पनि मान्छे बितेको बेला पशुपतिमा होस् अथवा अरू ठाउँमा दुःख परेको ठाउँमा कहीँ पनि देखिँदैनन् कलाकारहरू जहिले जाने 2-4 जना अनुहार मात्रै हुन्छन् यहाँहरू चाहिँ त्यो किन यहाँहरूभित्र एक किसिमको त्यो सिम्प्याथी कलाकारिता भोलि गएर यहाँहरू पनि पुरानो हुनुपर्छ बुढो हुनुपर्छ होइन जीवनपछि मृत्यु छ भन्ने कुरा यहाँहरूलाई त्यस्तो फिल हुँदैन अफकोर्स हुन्छ होइन कलाकार सङ्घ हो नि त तर यस्तो हुन्छ कि जब यो कलाकार सङ्घमा यो कुरा आएको थियो इन्भेस्टिगेसनको कुरा आएको थियो होइन उहाँहरूले मलाई बोलाउनु भएन हामी एक्टर्सहरू टन्नै हुनुहुन्छ कि जब केही परेको थियो एकदमै अप्ठ्यारो परेको थियो कामको बेलामा यो सङ्घमा कुरा पुर्याउन उहाँहरूलाई मन लाग्दैन मैले सिनियर एक्टर्सहरूकै बाट सुनेको छु कि अनदेखा गरिदिएको होइन नसुनिदिएको मतलब नदिएको मैले यसो सुनेर अनि मलाई डर लाग्थ्यो कि जाउँ कि नजाउँ अनि तर पछि गएर गएँ मैले उहाँलाई बुझाएँ पनि मेरो पाटो बुझाएँ उहाँले बुझ्नु पनि भयो तर बुझाउन धेरै टाइम लाग्यो उहाँलाई तर यो केसभन्दा अगाडि कलाकार सङ्घको अफिस कहाँ थियो भन्ने यहाँलाई थाहा थियो त जानुभएको थियो सङ्घको अफिस त म फर्स्ट टाइम गएको हजुर तर पहिला पनि भोलि आवश्यकता पर्छ भन्ने चिज त सोच्नु पर्थ्यो नि सोच्नु पर्छ भन्दा चुनावहरूमा भोटिङमा पनि यहाँहरू त्यति उपस्थित हुनु म योपालि भोटिङमा जान्छु भन्दाखेरि म रातो टिकाको सुटमा थिएँ हजुर रातो टिकाको सुटमा थियो हजुरको अनि त्यसपछि गएर मैले अशोकजीलाई पनि भनेको थिएँ अशोकजी मेरो यो के अरे भोट दिन जानुपर्ने होइन अनि उहाँले चाहिँ तिमी एकदमै इम्पोर्टेन्ट छौ होइन हाम्रो यति टाइट स्केड्युल छ उहाँहरूलाई अब उहाँहरूले पनि बुझ्नुपर्ने झापामा हुनुहुन्थ्यो हजुर उहाँहरू अनि झापा काठमाडौँबाट कति टाढा छ होइन अनि यो तिमी उहाँहरू त कलाकारसँग उहाँहरूले बुझ्नुहुन्छ होला त्यहाँको भित्र इच्छा हुँदाहुँदै पनि काठमाडौँ भ्याली बाहिर भएर यहाँ जान सक्नु भएन एकचोटि अलिकति यहाँको जस्तो बाहिर विदेशमा यहाँले फोटोसुट गर्नुभएको थियो नि त्यसको बिच एकदमै ब्याड कमेन्ट्सहरू आएको थियो यो बारेमा के भन्नुहुन्छ यो पनि क्लियर पारिदिनुहोस् न दर्शकलाई त्यो सबैजनाको पर्सनल लाइफ हुन्छ भनेर त्यो सबैलाई थाहा नै छ होइन अनि मैले मेरोमा देखाउने मैले पोस्ट गरिरहेको हुन्छु तर त्यो समथिङ द्याट वाज भेरी पर्सनल होइन त्यो प्राइभेटमा थियो त्यसलाई ह्याक गरेर निकाल्यो त्यसपछि मैले रियलाइज गरेँ कि मेरो पर्सनल लाइफ छैन रहेछ मेरो मात्र होइन मिडियामा भएको कसैको पनि पर्सनल लाइफ छैन एकचोटि हामी जब यो मिडियामा खुट्टा राख्छौँ हामीलाई लाग्छ कि पर्सनल लाइफ छ तर त्यो प्राइभेटमा राख्नु भएको थियो कसैले ह्याक गरेर बाहिर निकाल्यो हजुर किनकि मेरोमा त मैले गरेकै थिइनँ होइन मेरोमा त म एकजना भएको मात्रै राखेको थिएँ कि मैले तर जसरी त्यो प्राइभेट अकाउन्टबाट त्यसरी तानेर निकाल्यो मेरो त त्यसपछि मैले थाहा पाएँ कि मेरो पर्सनल लाइफ छैन होइन म पब्लिक फिगर भएपछि मेरो पर्सनल लाइफ हुँदैन रहेछ भने मैले त्यो दिन थाहा पाएको आर्टिस्टको पर्सनल लाइफ चाहिँ नहुने रहेछ भन्ने चाहिँ यहाँलाई त्यहाँदेखि फिल भयो ओके अब यहाँ आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ यहाँको प्रोसेस के हुन्छ अफकोर्स अब उहाँले मलाई मेरो माथि केस हाल्नु भएको छ अब त्यो लड्नु त परिहाल्यो होइन अनि मेरो ठाउँबाट पनि म कसै बलियो हुन सक्छु म त्यो गर्छु अनि काम पनि गर्दै जान्छु अब काम गर्नु पनि पर्यो होइन सो त्यही हो सिम्पल केस जित्छु भन्ने लाग्छ केस त अफकोर्स म कुनै हालतमा हार्छु भन्ने त छँदै छैन हजुर किनकि मैले गलत कुरा केही गरेकै छैन होइन कानुनी आधारमा पनि मैले लयरलाई नै राखेर सोधिसकेँ होइन जसरी उहाँले मेरो माथि यसरी केस हाल्नु भएको छ यो कुन आधारमा हालेको र मिल्दो रहेछ अनि केस त 20 करोडको पनि केस हाल्नु मिल्छ जति भन्नु मलाई जति पनि माग्नु मिल्छ र हाल्नु मिल्छ तर उहाँको आधार र उहाँको पोइन्ट्सहरू धेरै विक छ किनकि मैले जे बोलेको मैले मेरो लागि मात्र होइन मैले सबैजनाको लागि बोलेको र आफूलाई भएको कुरा बोलेको कसैलाई मैले कोट्याएर र
तिमी नै हो भनेर कसैलाई मैले औँला उठाएको छैन। अनि आवाज मात्रै उठाएको, आवाज जसले पनि उठाउनु पाउँछ होइन, आफूलाई भोगाइ भएको कुरा जसले पनि बोल्नु पाउँछ। र तिमीले गलत काम गरेको छैन, यो मान्छे आफै गलत देखिरहेछ, अहिले ऊ आफै गलत देखिरहेछ, तिमी आफ्नो सही बाटो च्यापेर हिँड भनेर भन्नुभएको थियो मलाई। अब भुवन केसीसँगै अरू शोभित बस्नेत लगायतकालाई पनि मुद्दा हाल्नुहुन्छ, किन उनीहरू पनि बोलिराखेका छन् यहाँको विरुद्धमा? हजुर, अब त्यो त मैले सोध्नुपर्छ। कसलाई? अफकोर्स मेरो लयर्सहरूलाई नै सोध्नुपर्छ। ओके, अनमोल केसीसँग सिनेमा गर्नुहुन्छ कि गर्नुहुन्न अब सँगै? अनमोलसँग त मलाई केही प्रब्लमै छैन नि। लाइक हि इज अ भेरी लाइक हि इज अ नाइस पर्सन। अफकोर्स उसँग त मेरो केही छँदै छैन। मैले उसँग काम गर्दाखेरि पनि राम्रो थियो, काम नहुँदाखेरि पनि हाई हेलो हुन्थ्यो, त्यस्तो केही भएको छैन। यहाँको त्यसमा अरू कसैसँग होइन, भुवन केसीसँग चाहिँ निकै चित्त दुखाइ छ? किनकि मैले जसको जे होस् मलाई भएको कुरा बोलायो नि त, तर मैले त्यसमा त अफकोर्स मेरो त अनमोलसँग त त्यस्तो केही छँदै छैन। ओके, जस्तो इन्डस्ट्रीमा यहाँ बाहेक अरू कुराहरू आए होइन, विश्व राजेश समालको, दिपाश्रीको, पूजाको, त्यसै गरी सुषमाको कुराहरू आए, यिनीहरू चाहिँ किन आएको होला जस्तो लाग्छ यहाँलाई? मलाई थाहा भएन, त्यो चाहे नचाहे होला होइन। कसैले पनि चाहेर पनि म नराम्रो हुँ भन्ने कसैको पनि मा हुँदैन। त्यसमा म के बोल्दिनँ, किनकि त्यसमा म परेकै होइन, म हुँदै होइन उहाँहरूको केसमा, मैले बोलेर राम्रो पनि हुँदैन। ओके, अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? म कता हेर्ने त्यही जस्तै तपाईँहरूले यति मैले जति कति 5 वर्षसम्म मैले जति काम गर्दै आएँ, जसरी तपाईँहरूले मलाई माया दिनुभयो होइन, जसरी अहिले पनि माया दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, एकदमै मनैदेखि हुन धन्यवाद अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र जसले हुन मेरो बारेमा नराम्रो भन्नुहुन्छ कि नराम्रो सोच्नुहुन्छ कि मैले सुधार्नु पर्ने कुरा छ भने पनि उहाँलाई पनि धन्यवाद भन्छु र म त्यो कुराहरू म ध्यानमा दिन्छु भन्छु। थ्याङ्क यू। हस्, आइदिनु भयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। दर्शकवृन्द, हामी कुराकानी गरौँ साम्राज्ञी राज्यलक्ष्मी शाहसँग। नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा उहाँ भुवन केसी अनि शोभित बस्नेत विभिन्न कुराहरू आरोप प्रत्यारोप भइरहेका छन्, त्यसबारेमा हामी क्लियर अगाडि कुराहरू राख्यौँ र प्रदीप खड्कासँग हामी प्रविधिको कारणले सम्पर्क गर्न सकेनौँ, उहाँ काठमाडौँ बाहिर पनि हुनुहुन्छ। नीति शाहसँग पनि हामी कुराकानी गरौँ। साम्राज्ञी शाहसँगको यो कुराकानी यही टुङ्ग्याउँदै मेरो इन्टायर टिमसहित यो विशेष प्रस्तुति विशेष बसबाट दाना पाण्डे आगे माग्छु। नमस्ते। Lights, camera, action.